देख्न सक्नुहुन्छ सिरानी यहाँ थियो टाउको यहाँ आएको कि मेरो सर आइरहेको थियो अनि यहाँ चाहिँ कुकुर रहेछ क्या यो कालो कालो देख्न सक्नुहुन्छ यहाँ चाहिँ आगो रहेछ कि चिसो भने अनि फेरि ढुकाहरू पनि लागिरहेको खोकी सन्चो नै भएन क्या मेरो त्यो समोसा र चटनी मजाको मेरो हुन्छ कि त्यहाँ त्यसपछि त्यहाँदेखि औषधि लिएर आएर अनि हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु माई लभली लभली किड्स अनि राइट नाउ एट डाउन अनि त्यसपछि अहिले चाहिँ बिहानको भइसक्यो 7:30 अनि त्यसपछि म चाहिँ अनि फेरि भर्खर उठेको अनि त्यसपछि सुतिरहेको थिएँ म देख्न सक्नुहुन्छ सिरानी यहाँ थियो टाउको यहाँ आएको कि मेरो सिरानी यहाँ थियो टाउको यहाँ आएको थियो कि मेरो भत्तिक झन् एक त झन् टाउकोमा कपाल कति धेरै छ जाडो कति पनि हुन्छ मलाई त्यही माथि चाहिँ यहाँ पुगेर रहेछु कि म कस्तो है त्यतिकै सुताइ भएको छैन सुताइ पुरै बिग्रिन लाग्यो मेरो अनि त्यही दिन सुरु भइसक्यो मेरो अब म भर्खर उठेँ यहाँ हजुरहरूले देखाइसक्यो अब कपडा सपडा लाउँछु कपडा लगाएर सबभन्दा पहिला तल घर जानु छ अनि तल घर गएपछि अनि त्यसपछि माथि आउँछु होला अनि बजारतिर जान्छु होला जहाँसम्म मलाई लाग्छ अनि फेरि बजारतिर गएर त्यस्तो कामसाम होइन उता गरिन्छ अनि त्यसपछि त्यही हो उठिसक्यो म अब सुरु भयो मेरो आजको ब्लग बिहानको भ्यू देख्न सक्नुहुन्छ बब्बाल देखिन्छ यार घाम आजभोलि यतादेखि लाग्छ नि त अनि त्यही भएर झन् ओभरै राम्रो देखाउँछ क्या होइन घाम परेन कस्तो राम्रो टाठो लागिरह यो रुखको के सबभन्दा झन् यो रुखले दैलेख बजार पुरै ढाक्दा प्रशासनको रुख हो किन काटेन प्रशासनबाट है यस्तो दामी देखिन्छ जानु पऱ्यो घर चाहिँ यता तल छ चट्टोपाडामा दामी देखिन्छ बिहानमा यसो मर्निङ वाक गर्दैन म मर्निङमा रन गर्छु बिहानमा यसो दौडिन जाम भनेर सोच्छु सोच आउँछ सोच त कति आउँछ तर के गर्नु जहाँ गइन्न होइन बिहान उठ्ने बित्तिकै यस्तो तातोमा सुत्या हुन्छ आहा किन जाने हो र भन्ने कुरो नि आउँछ दिमागमा बेला बेला अनि त्यही भएर नि गइया छैन अनि यहाँ छ फिस नराम्रो भएको छ राइसले यो त्यसलाई देखाउनु भएको छैन त्यसले देख्यो भने त फेरि बर्बाद पार्छ जानु पर्यो म तलतिर भनेर सोचिरहेको छु कि यो कपडाहरू पनि राख्नुपर्ने छ त्यही इन्ट्रो राम्रो भएन जस्तो छ सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू अझै राम्रो भएन सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग होप यु गाइज आर फाइन म पनि एकदम सन्चो माई लभली किड्स अनि राइट नाउ आइ एम वेक अप एट 7 AM बट वक अप चाहिँ 7:30 बजीतिर भएको अनि त्यसपछि बसिरहेको छु म यत्तिकै अनि फेरि बिहानै सुरु गरिसकेँ मैले आजलाई भिडियो अनि फेरि म अब घरमै छु है लेट्स सी के हुन्छ आई विल सो यु सर आइरहेको थियो अनि यहाँ चाहिँ कुकुर रहेछ क्या यो कालो कालो देख्न सक्नुहुन्छ कस्तो डर लाग्दो होइन बिचरा पुरा रोगले गएर उभा रहेछ त्यहाँ कौडाहरू रहेछ त्यो फालेको अनि त्यही बसिरहेको चाहिँ मैले उठाइदिएन कि बिचरा बसिरहेको जाडो मानेर रौँ भन्ने कति छैन होइन त्यही माथि झन् त्यो छाला उब्किएको बस भनेर मैले उठाएन नत्र कतिपय त्यस्तो कुकुर देख्ने बित्तिकै धुर छिया गरेर धपाइदिन्छन् नि त मैले चाहिँ त्यो गरेन कि म किन गर्ने बिचरा त कस्तो ठिक लाग्थ्यो क्या झन् बसोस् होइन तातो माने होला त कुराहरूमा त्यही भएर केही उठाउनु नि मन लागेन मलाई इन्जोय नमस्ते गर्ने क्या चाहिँ त्यही हो आइसक्यो म ढोका खोल्नु पऱ्यो अनि भित्र जानु पऱ्यो टक्क पारेर एउटा गीत छ अनि त्यो गीत डेकमा सुन्न मन लागिरहेको छ मलाई अनि त्यो गीत सुन्नु पऱ्यो हेर न के भयो यो मलाईको ऱ्याप भर्जनमा छ कि त्यो अघिल्लो भिडियोमा पनि मैले त्यसलाई हालिरहेको थिएँ र अहिले पनि फुल सुनौँ न होइन त्यो आधा पार्ट मात्रै हो खोकी लागिरहेको छ खोकी झन् मेरो एकदम ठुलो छ कहाँ ढोका सोका खोला म अनि सिरमभित्र म भित्र आएर पनि सङ सुनिसकेँ 2 मिनट जतिको रहेछ यस्तो बबाल त्यो कस्तो दामी सङ भने त्यो हेर न के बोमा चाहिँ ऱ्याप बनाएको रहेछ केटीको लागि रहेछ त्यस्तो त्यो खतरा लाग्यो मलाई ऱ्याप दामी मिलेको के बिटमा राइट नाउ 8 AM अहिले चाहिँ 8 बजिसक्यो अनि त्यसपछि म चाहिँ अनि फेरि पसलतिर जानु लाग्यो त्यसपछि मुखसुख पनि केही पनि भएन मैले अनि त्यही उठेर तल घर गएको थिएँ अनि त्यसपछि तल गएर एकछिन ढोका सोका बन्द गरेँ अनि गीत चिज सुने
अलि मास्तिर आएको अनि फेरि चिया खाम जस्तो नि लागेको थियो अनि फेरि चिया पनि खाएन अनि फेरि चिया खाएन पछि खाना खानै मन नलागे जस्तो हुन्छ अनि चिया पनि नखाएर म पसलतिर जान लाग्यो यहाँ चाहिँ आगो रहेछ कि यहाँ चाहिँ आगो बाल्नु भएको रहेछ एकछिन आगो ताप्दिउँ कि जस्तो नि लाग्यो मलाई एकछिन यहाँ आगो ताप्नु पऱ्यो अनि फेरि पसलतिर जानु पऱ्यो भनेर अनि त्यसपछि कस्तो चिसो भने अनि फेरि ढुकाहरू पनि लागिरहेको खोकी सन्चो नै भएन क्या मेरो अनि त्यसपछि आज चाहिँ तातो पानी खानु जस्तो लागिरहेको क्या मलाई अनि बिहान पनि तातो पानी खानु यो बिहान र बेलुकामा चाहिँ यस्तो चिसो हुन्छ नि झन् त्यो अनि त्यो मकै के अरे मह खाएको महले गर्दाखेरि नि अलि खोकी लागिरहेको छ अनि त्यही भएर आज चाहिँ तातो पानी र अनि फेरि दबाई पनि खानु पऱ्यो भनेर मैले सोचिरहेको छु त्यही हो धेरै आगो चाम्दैन म जान्छु म पसलतिर अनि फेरि आज दबाई पनि खानु पर्ला तातो पानी पनि खानु पर्ला भनेर मैले सोचेँ आइसकेँ टोडी खेल्न पनि मायाको हुन्न आँखामा आँसु बोक्छु म मलाई अनि कति रोक्छु म दिनभरि सबै बुझ्छु तर रात भएकी तिमीलाई सम्झिरहन्छु म अब म रुदिन सम्झेर कहिले त्यो तिम्रो यादमा भनी सम्झाउँछु जहिले म मेरो मन तर कहिले मान्दैन खै कस्तो माया तिम्रो यो यतिकै भुल्न सकिन त्यही भएर अहिले चाहिँ म पसलदेखि पनि अनि फेरि तलतिर बजारतिर जान लाग्यो अनि किन भनेपछि त्यसपछि मैले चाहिँ अनि त्यो दबाई पनि किने भन्ने थिएँ नि त अघि त्यो अनि आँखासँग खोकी कस्तो लागिरहेको छ अस्ति मैले यहाँ पोलिक्लिनिकबाट किनेँ अनि त्यसपछि आज म रामु मेडिकलमा गएर किन्छु भनेर सोचेँ अनि त्यहाँ पनि जानु पऱ्यो अनि फेरि त्यहाँ यतापट्टि एउटा होटल पनि छ अनि त्यहाँ पनि पस्नु पर्ला भनेर मैले सोचिरहेको छु बिहानमा फेरि चिया पनि खाइन्न नि त अनि त्यहाँ गएपछि मस्त हुन्छ नास्ता त्यस्तो के भन्नु त्यो समोसा र चटनी मजाको मिठो हुन्छ कि त्यहाँ 10 रुपियाँ पर्छ यत्रै अनि एकदम धेरै दामी हुन्छ त्यहाँ अनि त्यही भएर मैले पनि त्यही सोचेँ त्यही जानु अगाडि अनि फेरि राम मेडिकल जानु पऱ्यो पहिला अनि त्यसपछि त्यहाँदेखि औषधि लिएर आएर अनि फर्किने बेला चाहिँ अनि त्यहाँ समोसा खानु पर्ला भनेर मैले सोचिसकेँ त्यही हो लेट्स सी प्रोजेक्ट टुटेको थियो यो ब्यानर आज चाहिँ अर्को ब्यानर रहेछ कसको रहेछ है हिंसा गर्दिनँ वाला रहेछ हिंसा गर्दिनँ म वाला रहेछ कि हे यो दामी छ जस बिहान अहिले चिसो पहिला हामी यार यतिखेर पढ्न जाने यतिखेर हाम्रो यो 11-12 हुन्थ्यो नि त कलेज हुन्थ्यो अब खोकी लागेको छ है सरी अनि त्यसपछि चिसो माझ जाने भन्दा नि बिहान जानु पर्थ्यो अनि यतिखेर त घाम लागिसक्यो नि त अनि त्यही भएर पनि हो नत्र बिहानमा त झन् चिसो कि हामी बिहान नै जाने बिहान पनि यस्तो बिहान जानु खोज्ने कि हामी 1 घन्टा अगाडि नै गइहाल्ने कि 6 बजीदेखि सुरु हुन्छ भने पढाइ 5 बजी नै गइहाल्थेँ कि म हाम्रो साथीहरू सबै त्यही गर्थ्यौँ बे त्यही पनि अझै स्कुलको क्लासभित्र चाहिँ अहिले ढिलो नै पस्ने कि त्यस्तो बानी थियो हाम्रो त्यही हो बजारको माहौल अब बडाल कुडाल भइरहेछ पानी छेप भइरहेछ बाटोमा बिहान हो नि त एट डाउन हो नि त एट डाउन भन्दा पनि अलि उज्यालो नै भइसक्यो आइसक्न लाग्यो म राम मेडिकल होइन फाइनली आई गट एट मैले पाइसकेँ औषधि अस्ति पनि किनेको थिएँ तर अस्तिभन्दा चाहिँ आज अलिक डिफ्रेन्ट नै लागिरहेछ मलाई औषधि अनि हजुरहरूदेखि छ यही रहेछ साइनेक्स अस्तिको चाहिँ अलिक अर्को खोस्टामा थियो यो चाहिँ अलिक फरक उसमा रहेछ कि अलिक फरक प्याकेट गरेर रहेछ त्यही हो लिइसकेँ मैले अब जान्छु म त्यहाँ अनि त्यहाँ गएर फेरि चट्ट मैले खानुपर्छ त्यसपछि अनि मस्त जानु पर्ला अनि फेरि कस्तो यादै नआएको होइन यार मस्तो प्याकेटमा मास्क छ कि त्यो ब्ल्याक कलरको त्यत्रो त्यो ओह्रालो झरेर आउने बेला यस्तो चिसो छ नि हाम्रो यहाँ दैलेखको फेरि बाटो बिहानमा चिसो क्या बिहानमा हिँड्यो नि यो नाकमा हान्छ क्या त्यस्तो चिसो छ मास्क लगाउनु पर्ला भनेको अहिले याद आयो मलाई अहिलेसम्म नलगाएको कि कस्तो बिर्सिनु होला है त्यही अब फेरि के लगाऊँ भयो भने लगाउनु न जान्छु म अब त्यहाँ तनाव भयो त अनि फेरि हेरिदिन्छ यार भिडियो बनाइदिनु भनेको पसल चाहिँ यहाँदेखि ट्याक्क लेफ्ट हो कि जस्ट या अस्ति म एकचोटि यहाँ जुत्ता गर्न आएको थिएँ चप्पल यो पसल हो यो पसलमा गएर अब चट्ट पारा खोकी त लास्टै खोकी लागिरह अब त्यही पनि अन्टी समोसा दिनु त मजाएर भयो त्यहाँ लास्टै अहिले चाहिँ बत्ती गएको थियो म भनेर अहिले झ्याप पाएँ कस्तो उज्यालो लागेको क्या स्कुलदेखि नै आउनु रहेछ नानीहरू समोसा खान आइसक्यो समोसा चट्ट परेर समोसा खान्छु अनि फेरि जान्छु म पानी चाहिँ म यहाँ खान्न समोसा मात्रै खाएर जान्छु अनि तातै पानी खानु पर्ला भनेर सोचिरहेको छु कि त्यही हो हजुर खानु पर्यो सुरु गर्नु पर्यो अब समोसा त खाइसक्यो पानी के गर्ने हो यार अघि त मैले पानी खान्न यहाँ उयो गएर खान्छु भने तर के गर्ने मान्दै मान्दैन बोल्ने अब छोरी भने खाएर जानु पर्यो भनेर सोच आइसक्यो
योभन्दा बढी खाइ नपाने अब जानु पर्यो यहाँदेखि अब टक्क खाइसक्यो समोसा मजा आयो जस 2टा समोसा खाएर लाउनु अङ्कल 20 रुपियाँ जम्मा 20 रुपियाँ 10 रुपियाँको एउटा पर्छ यहाँ समोसा सस्तो एकदम मिठो पनि बबाल मिठो चाहियो जानु पर्यो बासतिर मास्तिरदेखि तलतिर हेर्दाखेरि नि भ्यू दामी देखिन्छ तलदेखि मास्तिर हेर्ने बेला नि भ्यू बबाल देखिन्छ क्या दैलेखको अलि के छ भने चाहिँ राम्रो हस्पिटलहरू छैन राम्रो अस्पतालहरू छैन के हल्का केही हुँदैन पनि सुर्खेत डाइरेक्ट सुर्खेत त्यही समस्या छ नत्र त अरू यताउता घुमघाम गर्नुको लागि ठाउँ चाहिँ बबाल छ ड्याम त्यही हो जान्छु म पसलतिर अनि फेरि भेट्छु हजुरहरूसित पसल सुरु गरिसक्नुभयो के राख्नुहुन्छ त यहाँ बेच्नु आइसक्रिमहरू चटपटे पनि बनाउनुहुन्छ है यहाँ चाटपाटी त्यही हो बिजनेस सुरु हुँदैछ सबैजनाको होइन त्यही निस्किम न मासतिर निस्किम कोही लागिरहेको छ क्या फेरि यार मलाई यो बाटोमा कुर्ने बेला कस्तो अप्ठ्यारो बाटोमा खोक्नै लाज लाग्छ क्या यार त्यही भएर अझै आफ्नो खोकी कस्तो छ भने चाहिँ एकदम ठुलो धम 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 एउटा कोठाभित्र बसेर खोक्यो भने त कोठै हल्लिने के त्यस्तो छ कि खोकी म घरमा आएँ त्यसपछि खाना खाँदै हुनुहुँदो रहेछ दिदी माइजू यहाँ आऊ माछा छिटो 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 कम फास्ट ब्रो कम टोपी खै गोलुको यहाँ माथि हेर त टाउकोमा फिस्छ कि माथि टाउकोमा हेर त फिस्छ कि यो किन रुवायो त्यसै हमाइजु यो किन रुवायो त्यसै पैसा नि बसेर त त्यसै ए हेर टोपी फाल्दैन किन यस्तो गऱ्यौ यसले फिस अझै पनि बिर्से छैन कि योभन्दा अघिल्लो भिडियो पनि भनेको थियो त हजुरहरूलाई फिस यसले अहिले कहिले बिर्सिने यसले कहिले पनि बिर्सिने यसले फिस भन्ने कुरा चुप्पु यस्तरी ठग देखान यसलाई फिस लिएर आइदिन्छु भनेर जसले पनि म लिएर आइदिन्छु भोलि लिएर आइदिन्छु भन्दा बिचारालाई यस्तरी यस्तो नगर्नु है भनिदिनु पर्छ फेरि रोइजान्छ अहिले टक्ला कपाल देखाइदिएर रुने होइन ज्ञानी अब बाजेलाई खाना दिने अनि त्यसपछि बाजेले खाना खानुहुन्छ है माछा ल पछि आज बजारतिर माछा पायो भने नक्कली माछा प्लास्टिकको लिएर आइदिनु ल अब ड्याडीले ल्याइदिनु भएको छ कि ड्याडीलाई सोध मैले त बिर्सेँ के अरे बुन्ती जुभाए हाय बुन्ती जुभाए बूंदे भी दुआए नहीं बाजू सादिश में शामिल सारा जहां है गीत मन लाग्छ म पुरा यसरी नै हो गीताउने यहाँ पुरा अनि यसरी नै गीताइरहन्छु कि म अफ क्यामेरामा पनि हुन्छ नि यताउता हिँड्ने बेला तल माथि गर्ने बेला तल बसेको बेला यता होला जम्मै यसरी गीताइरहने बानी छ मेरो त्यही बाजेलाई चाहिँ खाना लिएर आइसकेको त मैले खाना यहाँ छ बाजे यहाँ आउनुहुन्छ बाजेलाई चाहिँ अलि माथि सारिदिनु पर्ने हुन्छ अनि माथि सारेपछि अनि बस्नु सजिलो हुन्छ कि बस्नु त हुन्छ नि त फेरि नत्र त्यही बाजेलाई खाना खुवाउँछ अनि आफूले खाने कुरा हुन्छ अनि दबाई सबै खानुपर्ने छ यार आज त अनि दाजु बहिनी नै खानुपर्ने छ कुन के यति राम्री आमाई मान्छेहरू यहाँ हिरोनी भएर उल्का छ के पो फेरि यसलाई खानासाना खाइयो अनि मलाई चाहिँ बिहान र बेलुकी लास्टै खोकी लाग्ने कारण भनेको यो हो क्या यो हनीले गर्दा यो महले गर्दाखेरि लास्ट खोकी लाग्ने भएको थियो त्यहाँ खानासाना खाइयो अनि फेरि पसलमा लाग्ने पानी पनि मैले रेडी बनाएर राखिसकेँ अनि राइस चाहिँ मासतिर जानुपर्छ अनि म जान्छु यहाँदेखि मासतिर अनि फेरि हामी पसल जान्छौँ होला त्यही घामसाम ताप्नु पर्यो एकछिन माथि गएर अनि जानु पर्ला भनेर सोचिरहेको छु मैले अनि आजलाई भिडियो मैले यहीँ इन्ड गर्ने भए हजुरहरूसित म अर्को भिडियो भेट्छु त्यही हो बाई